रेडियो कान्तिपुर रेडियो राष्ट्रको विपदका बेला नेतृत्व गर्ने नैतिकता सरकारले गुमाएको कंग्रेस नेता पौडेलको भनाई महामारीका बीच सरकारले चाल्नुपर्ने कदमबारे आजै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित गरी आजै राष्ट्रिय सभामा टेबल गर्ने सरकारको तयारी बजेटसँग सम्बन्धित थप तीन विधेयकमा सैद्धान्तिक छलफल हुँदै उत्तरी नाइजेरियाको बोर्नोमा बोको हरामका विद्रोहीले अन्धाधुन्ध गोली प्रहार गर्दा 69 सर्वसाधारणको मृत्यु र आइसिसीको बोर्ड बैठक बस्दै अस्ट्रेलियामा हुने टी20 विश्वकपबारे निर्णय हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले सरकार विपदका बेला पनि गैर जिम्मेवारपूर्वक प्रस्तुत भएको आरोप लगाउनु भएको छ। कोरोना महामारीका समयमा पनि राहत वितरण गर्न नसकेको, स्वास्थ्य सामग्री खरिदमा चरम आर्थिक अनियमितता हुँदा समेत आँखा चिम्लिएको र भारतबाट आउने नागरिकप्रति विभेदपूर्ण व्यवहार गरेर सरकारले असली चरित्र देखाएको उहाँको भनाइ छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै नेता पौडेलले कोरोनाको महामारीले मुलुकका हरेक क्षेत्रमा पार्ने प्रभावका बारेमा लेखाजोखा गर्न सरकार चुकेको र विपदका बेला नेतृत्व गर्ने नैतिकता गुमाएको उल्लेख गर्नुभयो। तर त्यो प्रभावलाई न्यूनीकरण गर्नका निम्ति हामीले नीति तथा कार्यक्रम हेऱ्यौँ, बजेट हेऱ्यौँ, कुनै पनि क्षेत्रलाई प्राथमिकता दिएको पाइएन। यसले गर्दा के देखियो भने कोभिडबाट सरकार भाग्न खोजेको, हात धुन खोजेको जस्तो देखियो। अब 10 अरब खर्च भयो भन्छ, स्वास्थ्य मन्त्रालयले तपाईँको किट, यो पिसिआर किट खरिद गरेको जम्मा 25,000 मात्रै हो, बाँकी सबै अनुदानमा प्राप्त भएको। त्यसको हिसाब सरकारले पारदर्शी गर्नुपर्छ कि पर्दैन? जी2जी सम्झौताबाट नेपालले खरिद गरेको स्वास्थ्य सामग्रीभित्र एउटा मास्क छ जुन सामान्य अवस्थामा 14-15 रुपियाँमा पाइन्थ्यो, अहिले 52-53 रुपियाँमा किनेको भनेर भनिएको छ। त्यसैले यस्तो विपदको बेलामा पनि यस्तो अनुत्तरदायी, गैर जिम्मेवार र हदैसम्म यो चाहिँ तर मार्ने जुन खालको प्रवृत्ति देखियो, यसले चाहिँ अबको यो जटिल अवस्थाको नेतृत्व सरकारले गर्न सक्ने सम्भावना कम हुँदै गयो। विपदका बेला सरकारलाई सघाउनका लागि कंग्रेस केही समय चुप लागेर बसे पनि अब प्रश्न उठाउने बेला आइसकेको उहाँले बताउनुभयो। कोरोना महामारी रोकथाम र नियन्त्रणमा असफल भइसकेको सरकारलाई खबरदारी गर्न जरुरी रहेको उहाँको भनाइ थियो। पछिल्लो समय कोभिड-19 का सन्दर्भमा सरकारले चालेको कदम र त्यसले पारेको प्रभाव र सरकारको जुन खालको अकर्मण्यता छ त्यसमा एकदमै धेरै सुधारको महसुस गरेर नेपाली कङ्ग्रेसले सरकारलाई सुझाव दिने, सरकारले गरेका कमजोरीका बारेमा प्रश्न उठाएर खबरदारी गर्ने र त्यसलाई सच्याउन बाध्य बनाउने गरी चाहिँ आफूलाई अगाडि लाने निर्णय गरेको छ। सरकार लकडाउन बढाउने काममा मात्रै केन्द्रित भएको भन्दै उहाँले आवश्यक तयारीमा ध्यान पुर्याउन सुझाउनु भयो। समाजका सबै क्षेत्र लकडाउनका कारण प्रताडित भइरहेकाले त्यसलाई खुकुलो पार्नेतर्फ लाग्नुपर्ने, अन्यथा मुलुकले महँगो मूल्य चुकाउनु पर्ने उहाँको भनाइ थियो। लकडाउन समाप्त गर्ने, लकडाउन खोल्ने हाम्रो भनाइ होइन, लकडाउनको स्वरूपलाई बदल्न आवश्यक छ भनेर हामीले अहिले योभन्दा धेरै अगाडि हामीले भनेका छौँ। तर सरकार चाहिँ कानमा तेल हालेर बसिरहेको छ। सरकारसँग यो परिस्थितिमा लड्ने कुनै पनि हतियार छैन, कुनै पनि योजना र कार्यक्रम छैन, यो झन् चाहिँ भद्रगोलको स्थितिमा मुलुक पुगेको छ। यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले कोरोना महामारी रोकथाम र नियन्त्रणमा असफल भएको सरकारलाई आज लिनुपर्ने पहल कदमीबारे ध्यानाकर्षण गराउँदैछ। केन्द्रीय समितिको गत सोमबार बसेको बैठकको निर्णय अनुसार केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओली र जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाइने कंग्रेसले जनाएको छ। ज्ञापन पत्र बुझ्नका लागि प्रधानमन्त्री ओलीले बिहान 10 बजेको समय उपलब्ध गराएको कंग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। राष्ट्रिय विपदका बेला स्वास्थ्य सामग्री खरिदमा निरन्तर भ्रष्टाचार भइरहँदा समेत प्रधानमन्त्रीले आँखा चिम्लिनु आश्चर्यजनक भएको नेता महतले बताउनु भयो। कोरोना महामारीका सन्दर्भमा सरकारको गैर जिम्मेवारीपन, अकर्मण्यता, अक्षमता र भ्रष्टाचार विरुद्ध संघीय संसद, प्रदेशसभा र सबै जिल्लामा सक्रिय र सशक्त रूपले प्रस्तुत हुने निर्णय कंग्रेसले गरेको थियो। यसबारे संसदमा आवाज उठाउन केन्द्रीय समितिले संसदीय दललाई निर्देशन पनि दिइसकेको छ। यस्तै उसले कोभिड-19 कारण उत्पन्न परिस्थितिको सम्बन्धमा अनुगमन गर्न सहमहामन्त्री महतको संयोजकत्वमा समिति पनि गठन गरेको छ।
पूर्वी नवलपरासीमा आज थप 3 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। गैडाकोट नगरपालिकाका 2 जना र देवचुली नगरपालिकाका 1 जनामा कोरोना संक्रमण देखिएको हो। चितवनको भरतपुर अस्पतालले आज बिहान जारी गरेको स्वास्थ्य बुलेटिनमा गैडाकोट नगरपालिका 13 र 14मा 23 र 26 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। यस्तै देवचुली नगरपालिका 4 का 40 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। उनीहरू सबै भारतबाट आएर स्थानीय क्वारेन्टिनमा बस्दै आएका थिए। उनीहरूलाई रजहर स्थित सामुदायिक प्राकृतिक चिकित्सालयको आइसोलेसन वार्डमा लगिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईले जानकारी दिनुभयो। नेकपाको भ्रातृ संगठन राष्ट्रिय युवा संघले समाजवादी पार्टीकी सांसद सरिता गिरीलाई तत्काल सांसदबाट हटाएर कारवाही गर्न माग गरेको छ। सांसद गिरीले मुलुकको हित विपरीत अभिव्यक्ति दिएकाले तत्काल कारवाहीको माग गरेको युवा संघका सह संयोजक रमेश पौडेलले जानकारी दिनुभयो। एक हप्ताभित्र सांसद गिरीलाई कारवाही नगरे त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी सम्बन्धित राजनीतिक दलले लिनुपर्ने युवा संघको विज्ञप्तिमा उल्लेख छ। सांसद गिरीले केही दिन अघि असंवैधानिक, राष्ट्रहित प्रतिकूल एवं मुलुकको स्वाभिमानमा आँच आउने अभिव्यक्ति र राष्ट्रहित विपरीतको अभिव्यक्ति दिएकाले कारवाहीको माग गरेको पौडेलले बताउनुभयो। यस्तै रुकुम पश्चिममा यही जेठ 10 गते भएको घटनाको निष्पक्ष छानबिन गरी आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन पनि युवा संघले सरकारसँग माग गरेको छ। हुम्लाको सिमकोट गाउँपालिकाले आफ्ना नागरिकको पीसीआर पद्धति मार्फत कोरोना परीक्षण गर्न भिटिएम खरिद गरेको छ। जिल्ला स्वास्थ्य कार्यालयमा भिटिएम र आरडीटी किटको अभाव भएर प्रदेशसँग माग गर्दा प्रदेशले उपलब्ध नगराएपछि गाउँपालिका आफैले भिटिएम खरिद गरेको हो। छिमेकी मुलुक भारत तथा नेपालका विभिन्न जिल्लाबाट आएका नागरिकलाई क्वारेन्टिनमा राखिएको र उनीहरूको कोरोना परीक्षण गर्न 2000 थान भिटिएम खरिद गरेको गाउँपालिकाका अध्यक्ष पदमबहादुर लामाले जानकारी दिनुभयो। पछिल्लो समय आरडीटी किटबाट गरिएको परीक्षण प्रभावकारी नभएपछि गाउँपालिकाको निर्णय अनुसार पीसीआर परीक्षण गर्न भिटिएम खरिद गरेको गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख दान बहादुर बोहराले जानकारी दिनुभयो। यस्तै ताजाकोट गाउँपालिकाले पनि पीसीआर परीक्षणका लागि 500 थान भिटिएम र 200 आरडीटी किट खरिद गरेको गाउँपालिकाका अध्यक्ष बागदल मल्लले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित गरी आजै राष्ट्रिय सभामा टेबल गर्ने सरकारको तयारी छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, योजना आयोगको सचिवालय र राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालयका लागि विनियोजित शीर्षकमाथि उठेका प्रश्नको सरकारले जवाफ दिएपछि आजै पारित गर्ने कार्यसूची छ। बिहान 11 बजे बस्ने बैठकमा विनियोजन विधेयक पारितसँगै बजेटसँग सम्बन्धित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24 संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची छ। सरकारले यही जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आगामी वर्षका लागि 14,74,64 करोड रुपियाँ बराबरको बजेट पेश गरेको थियो। यस्तै राष्ट्रिय सभाको दिउँसो 3 बजे बस्ने बैठकमा विनियोजन विधेयक टेबल गर्नका साथै बिउ बिजन 2 संशोधन विधेयक पारित गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। प्रतिलिपि अधिकार 1 संशोधन विधेयकमाथि पनि सैद्धान्तिक छलफल हुनेछ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। काठमाडौँ महानगरपालिकाले आजबाट रेडियो मार्फत नयाँ शैक्षिक सत्रको पठन पाठन शुरू गरेको छ। कोरोना संक्रमणका कारण देखिएको प्रतिकूल अवस्थालाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिकाले आफू मातहटको मेट्रो एफएमबाट कक्षा सञ्चालन शुरू गरेको हो। त्यसका निम्ति सामुदायिक विद्यालयका प्रधानाध्यापक, विषय शिक्षक र विषय विज्ञ छनौट गरी जिम्मेवारी दिइएको छ। कक्षा 1 देखि 3 सम्मका निम्ति 25 मिनट र त्यसभन्दा माथिका कक्षालाई आधा घण्टा समय निर्धारण गरिएको छ। हरेक दिन बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म विभिन्न कक्षाको पढाइ हुने महानगरपालिका शिक्षा विभाग प्रमुख तथा संयोजक तारापति खरेलले जानकारी दिनुभयो। कक्षा एक पक्षीय संवादमा आधारित छ। पहिलो चरणमा असार मसान्तसम्म रेडियो कक्षा सञ्चालन हुने उहाँको भनाइ छ। हरेक कक्षामा विषय विज्ञ र विषय शिक्षकले दैनिक पाठ तालिका अनुसार स्क्रिप्ट तयार पार्नेछन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तरी नाइजेरियामा विद्रोही संगठन बोको हरामले अन्धाधुन्ध गोली प्रहार गरी 69 जनाको हत्या गरेका छन्। बोर्नो राज्यस्थित गुबियो जिल्लाको एक दुर्गम गाउँमा आक्रमण तथा लुटपाटका क्रममा जथाभावी गोली चलाउँदा सर्वसाधारण मारिएको बीबीसीले जनाएको छ। गाउँलेहरूले जासुसी गरेको र आफ्ना सूचना सरकारी सुरक्षाकर्मीसँग पुर्याएको भन्दै बोको हरामले ती सर्वसाधारणमाथि गोली प्रहार गरेको जनाइएको छ।
उत्तर पूर्वी नाइजेरियामा बोको हराम र इस्लामिक स्टेट लगायतका विद्रोहीले वर्षौंदेखि जारी राखेको हिंसात्मक आन्दोलनमा हजारौं सर्वसाधारणको हत्या भएको छ भने लाखौं विस्थापित भइसकेका छन्। अमेरिकामा प्रहरी नियन्त्रणमै हत्या गरिएका अश्वेत अमेरिकी नागरिक जर्ज फ्लोइडको टेक्सासमा अन्तिम संस्कार गरिएको छ। उनकै गृहनगरमा गरिएको अन्तिम संस्कारमा सहभागीले रंगभेदी हिंसा विरूद्ध एक भएर प्रदर्शन जारी राख्ने बताएका छन्। सहभागीहरूले फ्लोइडले न्याय नपाएसम्म आन्दोलन र प्रदर्शनहरू जारी राख्ने बताएको बीबीसीले उल्लेख गरेको हो। श्रद्धाञ्जली सभामा पूर्व अमेरिकी उपराष्ट्रपति जो बाइडेनले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासन हत्या प्रकरणमा उदासीन रहेको आरोप समेत लगाउनुभयो। गत मे 25 प्रहरी नियन्त्रणमा लिने क्रममा घुँडाले थिचेर फ्लोइडको हत्या गरेको भिडियो सार्वजनिक भएको थियो। हत्याको विरोधमा विश्वभर चर्को प्रदर्शनहरू भइरहेका छन्। अस्ट्रेलिया र बेलायतमा हत्याको विरोधमा ठूलो प्रदर्शन भएको थियो। जारी लकडाउनको व्यवस्था गर्दै हजारौं मानिस सड़कमा उत्रिएका थिए। अब खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको बोर्ड बैठक आज बस्दैछ। बैठकले अस्ट्रेलियामा आगामी अक्टोबरका लागि तय टी20 विश्वकपबारे निर्णय गर्नेछ। यसअघि गत मे 28 भएको बैठकमा कुनै पनि एजेन्डामा छलफल नभएपछि बैठक आजका लागि सारिएको थियो। टेलिकन्फरेन्स मार्फत हुने बैठकले अस्ट्रेलियामा हुने टी20 विश्वकपको अन्तिम निर्णय गर्ने भएको छ। 18 अक्टोबरदेखि 15 नोभेम्बरसम्म आयोजना गर्ने मिति तोकिएको प्रतियोगिता के हुन्छ भन्ने यकिन छैन। क्रिकेट अस्ट्रेलियाले पनि विश्वकप आयोजना गर्नु चुनौतीपूर्ण र स्वास्थ्यका हिसाबले पनि संवेदनशील रहेको बताउँदै आएको छ। अस्ट्रेलियाली खेलकुद मन्त्री रिचर्ड कोलबेकले विश्वकप आयोजना गर्न पाउनेमा आफू आशावादी रहेको बताएका छन्। तर त्यो सब आज बस्ने आइसिसीको बैठकले गर्ने निर्णयमा निर्भर गर्छ। यसका साथै बैठकमा क्रिकेटको अन्तर्राष्ट्रिय क्यालेण्डरका बारेमा पनि छलफल हुनेछ। कोरोना महामारीका कारण अन्य खेल जस्तै क्रिकेट पनि ठप्प हुँदा वार्षिक क्यालेण्डर समेत प्रभावित भएको छ। टी20 विश्वकप तोकेको मितिमा हुन नसके सोही समयमा भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले इन्डियन प्रिमियर लिग आइपिएल गर्ने योजना बनाएको छ। बायर्न लिभरकुसन जर्मन कपको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा साबरुकेनमाथि 3-0 सहज जित निकाल्दै उपाधि नजिक पुगेको हो। चौथौं श्रेणीको क्लब साबरुकेनमाथि सहज जित हात पार्न लिभरकुसनका डियाबी लुकास एलारियो र करिम बेलाराबीले गोल गरे। लिभरकुसनले पहिलो हाफमा 2 गोल गरेको थियो। साबरुकेनले शीर्ष डिभिजनको बुन्डेसलिगा क्लब फोर्टुना डुसेलडोर्फ र एफसी कोल्नलाई पराजित गर्दै पहिलो पटक सेमिफाइनलको यात्रा तय गरेको थियो। चौथो डिभिजनको विजेता बन्दै साबरुकेन तेस्रो डिभिजनमा बढुवा भइसकेको छ। अब लिभरकुसनले उपाधिका लागि बायर्न म्युनिक र फ्रैंकफर्ट बीचको विजेतासँग 4 जुलाईमा प्रतिस्पर्धा गर्नेछ। विपदका बेला नेतृत्व गरे नैतिकता सरकारले गुमाएको कंग्रेस नेता पौडेलको भनाई। महामारीका बीच सरकारले चाल्नुपर्ने कदमबारे आज प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने। विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित गरी आजै राष्ट्रिय सभामा टेबल गर्ने सरकारको तयारी। बजेटसँग सम्बन्धित थप 3 विधेयकमा सैद्धान्तिक छलफल हुँदै। उत्तरी नाइजेरियाको बोर्नोमा बोको हरामका विद्रोहीले अन्धाधुन्ध गोली प्रहार गर्दा 69 सर्वसाधारणको मृत्यु। आइसिसीको बोर्ड बैठक बस्दै अस्ट्रेलियामा हुने टी20 विश्वकपबारे निर्णय हुने। साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवन लागा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।